धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार, तन्नेरी च्यानल नेटवर्क तपाईँलाई हार्दिक स्वागत गर्दछ। नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। आज पनि स्वार्थी मान्छेका 10 सङ्केतहरू बताउँछु। आज म तपाईँलाई मतलबी मान्छेका 10 सङ्केत कसरी पहिचान गर्ने स्वार्थी र मतलबी मान्छे। जिन्दगीमा यदि सच्चा मान्छेको साथ मिल्यो भने जिन्दगी साँच्चै राम्रो हुन्छ, जिन्दगी सुन्दर हुन्छ। तर यदि जिन्दगीमा गलत मान्छे आयो भने, गलत मान्छे पऱ्यो भने, मतलबी र स्वार्थी मान्छे पऱ्यो भने तपाईँको सारा जिन्दगी बर्बाद हुन पुग्छ, नष्ट हुन पुग्छ। जिन्दगी बहुत कठिन हुन पुग्छ, किनकि जो सही मान्छे हुन्छ, असल मान्छे हुन्छ, उसले कहिल्यै पनि कसैको नोक्सानी र हानि गर्न सक्दैन, होइन। तर जो मतलबी हुन्छ, होइन, जो स्वार्थी हुन्छ, उसले तपाईँको जिन्दगीमा दुःख कष्ट र बाधा पुर्याउनका लागि मात्रै आएको हुन्छ। यस्तो मान्छेसँग कसरी बस्ने, कसरी चिन्ने त यस्तो मान्छे, आजको यो भिडियोले तपाईँलाई यी कुराहरू सिकाउनेछ। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। स्वार्थी र मतलबी मान्छे कसरी चिन्ने त, कुन चाहिँ मतलबी छ, कुन स्वार्थी छ र कुन असल छ भनेर कसरी छुट्याउने त, आज म मतलबी मान्छेका ती 10 पहिचान 10 सङ्केत आज यो भिडियोमा बताउन गएको छु। भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईँले मैले बताउने यी कुरामा ध्यान दिनुभयो भने मतलबी र स्वार्थी मान्छेबाट सधैँ जोगिन सक्नुहुनेछ, यो म दावाका साथ भन्न सक्छु। तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोस्, पक्कै पनि तपाईँलाई त्यो कुरा ज्ञान हुनेछ। पहिलो कुरा, मतलबी मान्छेले बोल्ने र गर्ने कुरामा बिल्कुलै फरक हुन्छ। मतलबी मान्छे तपाईँसँग ठुला ठुला कुरा गर्छ, तर जब गर्ने बेला आउँछ त्यति बेला केही पनि हुँदैन। र यो कुरा तपाईँले सुरुबाटै जाँच गर्न जरुरी हुन्छ, किनकि उसको शब्द र कर्म कहिल्यै पनि मेल खाँदैन। बोल्छ एउटा, गर्छ अर्को, यसरी बोलाएर गराएमा फरक पनि आउँछ मतलबी मान्छेको। उसले त्यही कुरा गर्छ जुन तपाईँ सुन्न चाहनुहुन्छ, उसको कुरामा कुनै अर्थ हुँदैन, केवल शब्द मात्रै हुन्छ। यदि तपाईँसँग पनि यस्तै भइरहेको छ भने, बोल्छ बहुत तर गर्ने बेलामा ठिक विपरीत गर्छ भने, यसको मतलब त्यो मान्छे मतलबी छ, त्यो मान्छे स्वार्थी छ, उसलाई केवल आफूसँग मात्रै मतलब छ, तपाईँको मतलब छैन उसलाई। यो बानीले, यो ह्याबिटले चिनिन्छ, यो सङ्केतले चिनिन्छ, यो मान्छे मतलबी हो। दोस्रो सङ्केत, ऊ त्यति बेला मात्र तपाईँको साथमा हुन्छ जति बेला उसलाई तपाईँको आवश्यकता हुन्छ। फेरि उसले तपाईँलाई भगवानै बनाइदिन्छ कि तिमी मेरो यो काम गरिदेऊ, अथवा मेरो यो काममा सहयोग गरिदेऊ, यो मेरो दुःखमा साथ देऊ। उसलाई अरू कुनै कुराको प्रभाव हुँदैन, केवल तपाईँलाई उसले युज गर्न जानेको हुन्छ कि तपाईँलाई कति बेला कसरी युज गर्ने भनेर उसलाई पुरा थाहा हुन्छ। तपाईँले बुझ्नु भएको छ नि यहाँसम्म। तेस्रो कुरा, आफूले गरेको बाचा आफैले तोडिदिन्छ मतलबी र स्वार्थी मान्छेले। स्वार्थी र मतलबी मान्छेको अर्को सङ्केत हो, बाचा पनि आफै गर्छ, कसम पनि आफै खान्छ, र ती बाचा र कसम तोड्न पनि ऊ आफै अगाडि सर्छ, र पनि ऊ आफ्नो गल्ती महसुस गर्न सक्दैन भने यस्तो व्यक्तिसँग पनि तपाईँ सचेत रहनुहोस् कि यो मान्छे स्वार्थी हो, यो मान्छे मतलबी हो, र यो मान्छे गलत हो तपाईँका लागि, यो मान्छे गलत हो भन्ने कुरा बुझेर तपाईँ क्लियर हुन जरुरी छ। चौथो सङ्केत, मतलबी मान्छे कहिल्यै पनि सच्चा हुँदैन, कि जो मान्छे स्वार्थी हुन्छ ऊ सिर्फ आफ्नो बारेमा मात्रै सोच्छ, ऊ सही र गलत कहिले पनि सोच्दैन, साँचो र झुटो सोच्दैन। ऊ जो मतलबी व्यक्ति हुन्छ ऊ हमेसा झुटो मात्रै बोल्छ, सत्य उसको मुखबाट निस्कँदै निस्कँदैन। यताबाट कुरा गरे पनि, उताबाट यो विषयमा त्यो विषयमा जुन विषयमा कुरा गरे पनि उसको मुखबाट झुटो मात्रै निस्कन्छ, सत्य कहिले निस्कँदैन। उसलाई के लाग्छ थाहा छ, उसलाई के लाग्छ भने म सत्य बोलेँ भने कसरी मान्छेको नजरमा राम्रो लाग्छु त। उसलाई त जसरी यसरी त्यसरी उसरी जसरी भए पनि उसलाई अरूको अगाडि राम्रो बन्नु छ, राम्रो बन्नका लागि उसले बार बार झुट बोल्छ। आफू खराब भएर पनि दुनियाँको नजरमा राम्रो बन्नका लागि ऊ सधैँ झुट बोल्छ, ताकि सबैले मलाई राम्रो सोचुन् भनेर। पाँचौँ कुरा, ऊ आफै योजना बनाउँछ र ऊ आफैले गरेको योजना आफै तोड्छ, किनकि तपाईँ उसको लाइफमा इम्पोर्टेन्ट हुनुहुन्न, उसको जीवनमा तपाईँ महत्त्वपूर्ण हुनुहुन्न। खुद आफैले कुनै काम गर्ने योजना गर्छ, प्लान बनाउँछ, घुम्ने प्लान गर्छ,
ऊ आफैले क्यान्सल गर्छ, फेरि आफैले बदल्छ। र यस्तो मान्छे तपाईँको जिन्दगीमा तपाईँको साथी पनि हुनसक्छ, तपाईँको प्रेमी हुनसक्छ, तपाईँको प्रेमिका पनि हुनसक्छ, या तपाईँको रिलेटिभ पनि हुनसक्छ, जो कोही पनि हुनसक्छ। यस्ता कुराहरू देखाइरहेको हुन्छ। छैटौँ कुरा, जब तपाईँलाई उसको आवश्यकता हुन्छ नि त्यति बेला ऊ तपाईँबाट गायब हुन्छ कि, तपाईँलाई परेको बेलामा ऊ गायब हुने, उसलाई चाहे तपाईँ चाहिएको बेलाभरि ऊ तपाईँको नजिक भइरहने ऊ होइन, किनभने उसको लागि त तपाईँको आवश्यकतामा हुनुहुन्छ नि त, उसको समस्या टार्नका लागि, उसको स्वार्थ पुरा गर्नका लागि तपाईँको जरुरत छ, उसलाई जरुरत परुन्जेल तपाईँको सानिध्यमा रहिरहने होइन। जब तपाईँलाई ऊ चाहिन्छ त्यति बेलामा ऊ गायब हुने, किनकि उसले कहिल्यै पनि तपाईँको बारेमा सोच्दै सोच्दैन। ऊ त मतलबी हो, ऊ त स्वार्थी हो, उसलाई थाहा हुन्छ कि यो समयमा तपाईँसँग रहँदा तपाईँलाई मद्दत गर्नुपर्छ, तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा क्लियर थाहा हुन्छ उसलाई होइन। उसलाई केही फरक पर्दैन कि मेरो समाधानी मित्र तपाईँ खुसी रहनुहोस्, दुखी रहनुहोस्, जिउँदो हुनुहुन्छ या मर्नुभयो, उसलाई केही पनि प्रभाव हुँदैन, किनकि ऊ केवल आफ्नो लागि जिउँछ। कतिपय व्यक्तिहरू भन्छन् नि उसका लागि सब गरिन्छ तर जब आफूलाई उसको खाँचो पर्छ ऊ गायब हुन्छ, हराउँछ। त तपाईँ बुझ्नुहोस् कि त्यो मान्छे मतलबी छ, त्यो मान्छे स्वार्थी छ, तपाईँको उसँग कुनै पनि लेना देना छैन, सङ्गत गरेर केही पनि अर्थ छैन। त्यो मान्छे स्वार्थी हो, त्यो मान्छे मतलबी हो, यस्ता मान्छेबाट बस्नुपर्छ। सातौँ कुरा, सातौँ सङ्केत, ऊ हमेसा प्रेजेन्ट गरिरहेको हुन्छ कि उसले अरूलाई खुसी राखिरहेको छ, उसले हमेसा त्यही कुरा देखाउन खोजिरहेको हुन्छ कि उसले उस गरेको कामले मान्छेहरू सुखी छन्, खुसी छन्, किनकि ऊ चाहन्छ कि सबैको ध्यान आफूमा होस्, सबैले उसको तारिफ गरून् भन्ने ऊ चाहन्छ, सबैले उसका लागि राम्रो बोलिदिउन् भन्ने चाहन्छ, त सबैको अगाडि ऊ देखासेखी गर्न थाल्छ। यस्तो व्यक्ति पनि सत्य हुँदैन किनकि उसको चरित्र नै यस्तै हुन्छ। आठौँ कुरा, जो आफू खराब छ, जो आफू असत्य छ, झुटो छ, मतलबी छ, उसैले अरूमा सत्यता खोज्छ, खुबी खोज्छ, र ऊ चाहन्छ अरू सबै खराब छन्, ऊ सोच्छ म मात्र असल छु, म मात्र ज्ञानी छु भनेर उसले सोचिरहेको हुन्छ। नवौँ कुरा, उसको जिन्दगीमा खुद आफ्नो लागि बाहेक अरूको लागि कुनै स्थान हुँदैन, मतलबी मान्छेको। यस्तो व्यक्ति अरूका लागि केही गर्न सक्दैन, कुरा बाहेक अरू केही पनि गर्न सक्दैन र केही गर्नेवाला पनि छैन, जे गर्छ उसले आफ्नो लागि मात्रै गर्छ। आफ्नो लागि केमा फाइदा छ, आफ्नो लागि केमा स्वार्थ देख्छ उसले, यो बाहेक उसमा अरू ध्यान हुँदैन, अरूको लागि कुनै एफर्टको लागि ठाउँ हुँदैन उसँग। यदि यो विषयमा कोही रिसाउँछ रिसाओस्, खुसाउँछ खुसाओस्, उसलाई कुनै मतलब हुँदैन, ऊ कसैका लागि केही गर्न सक्दैन, ऊ यति मतलबी हुन्छ कि उसलाई आफ्नो फाइदा बाहेक अरू कुराको प्रभाव हुँदैन। मात्रै मलाई त्यहाँ रहेँ भने त्यो फाइदा हुन्छ, मैले उसँग यसरी बसेर यो कुरा गरेँ भने मलाई त्यहाँनिर यो मुनाफा हुन्छ, उसले गुणान गरिएको हुन्छ, भाग गरिएको हुन्छ, हिसाब गरेको, जोड गरिएको हुन्छ। दसौँ कुरा, अब दसौँ कुरा, मतलबी मान्छेले हरेक सम्बन्धमा मुनाफा खोज्छ, फाइदा खोज्छ। मैले अघि भने जस्तै उसँग सम्बन्ध गाँसेर मलाई के फाइदा भयो, के फाइदा हुनेवाला छ, सिर्फ यति कुराको मतलब हुन्छ मतलबी मान्छेमा। जब आफूले निभाउनु पर्ने कर्तव्यको कुरा आउँछ नि तब त्यस्ता मतलबी मान्छेहरू अनेक बहाना बनाएर अलगिन्छन्। त्यसैले त्यस्ता व्यक्तिसँग मात्रै उसले सम्बन्ध टिकाउँछ जसले तपाईँको सम्बन्धबाट फाइदा लिन मात्र सक्छ। उसले त्यस्ता व्यक्तिसँग मात्रै सम्बन्ध राख्छ जुन सम्बन्धबाट उसले फाइदा देखिरहेको हुन्छ। जहाँ फाइदा लिन पाइन्छ त्यहाँ मात्रै ऊ अगाडि सर्छ, र जहाँ दिनुपर्छ यो ठाउँमा त्यो ठाउँमा एकछिन ऊ टिक्दै टिक्दैन, तर्केर हिँड्छ। ऊ चाहिँ यस्तो ह्याबिटको हुन्छ। यदि यस्तै मतलबी मान्छे तपाईँको जिन्दगीमा छ भने यी दस ह्याबिट भएको, दस सङ्केत देखाउने, दस प्रवृत्ति देखाउने मतलबी मान्छे, स्वार्थी मान्छे तपाईँको जिन्दगीमा छ भने तपाईँ थोरै केयरफुल रहनुहोस्, किनकि यस्तो मान्छेले जिन्दगीमा कहिल्यै पनि केही गर्न सक्दैन, कहिल्यै पनि तपाईँलाई खुसी दिन सक्दैन, कहिल्यै पनि तपाईँलाई विश्वास दिन सक्दैन। यदि तपाईँले यस्ता ससाना कुरामा ध्यान दिनुहुन्छ भने तपाईँ यस्ता व्यक्तिबाट आफूलाई बचाउन पनि सक्नुहुन्छ। तपाईँ कुनै कुरा अथवा तपाईँ कुनै झुटो व्यक्तिको नजरमा
कहिल्यै पर्नुहुन्न, कदापि पर्नुहुन्न। तपाईँ थोरै ख्याल राख्नुभयो भने तपाईँलाई अगाडि बढ्नका लागि जीवनमा गलत मान्छेसँग सङ्गत गर्न, त्यो चाहे साथी बनाउँदा होस्, चाहे प्रेम गर्नको मामला होस्, चाहे विवाहको मामलामा होस्, कुनै पनि मामलामा किन नहोस्, तपाईँले यी कुराहरू ख्याल राख्नुभयो, जानकारी राख्नुभयो भने अति नै फाइदा पुग्छ। गलत मान्छे, स्वार्थी मान्छे, मतलबी मान्छेको फन्दाबाट सदैव अलग रहनुहोस्। तपाईँलाई यही शुभेच्छा प्रकट गर्दै छुट्ने अनुमति माग्छु। जय होस्।